दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिको आधार स्थानीय सरकारमा म सावित्री गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामी विशेष गरी यस कार्यक्रममा स्थानीय तहमा भइरहेका विविध प्रकारका गतिविधि तथा समृद्धिका प्रयासहरूलाई हजुरहरूमा प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी नेपालकै एउटा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा रहेको लेकबेसी नगरपालिकामा कोरोना भाइरसको अवस्था र त्यहाँ भइरहेका विकास निर्माणका कामहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसको लागि हाम्रो सम्पर्कमा यति बेला लेकबेसी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम समृद्धिको आधार स्थानीय सरकारमा स्वागत छ। धन्यवाद छ, हजुरलाई पनि धेरै धेरै। नगर प्रमुखज्यू, हालसम्म लेकबेसी नगरपालिकामा कोरोना भाइरसको प्रभाव कस्तो छ? अहिलेसम्म लेकबेसी नगरपालिकामा कोरोनाका कारणले कसैको एकजनाको मृत्यु भएको छैन। अहिलेसम्म पिसिआर गरेर पोजिटिभ देखेका जातको सिम्टम चाहिँ त्यस्तो चाहिँ भएको छैन। पहिलाको तुलनामा अहिले यो पिसिआर गरेका साथीहरूकोमा पोजिटिभको संख्या अलिअलि बढ्या छ। अहिले हाम्रै नगरपालिकाका कर्मचारीहरू, जनप्रतिनिधि साथी, त्यसपछि गएर हजुरको यसो अनि सङ्घ संस्थामा काम गर्नेहरूको पनि पिसिआर गर्दाखेरि पोजिटिभ देखिया छ। उहाँहरू आइसोलेसनमा बस्नु भएको छ। कोही होमको आइसोलेसनमा, कोही चाहिँ हाम्रो चाहिँ उसले नगरपालिकाले बनाएको आइसोलेसनमा हुनुहुन्छ। अहिले पनि इन्डियाबाट र तेस्रो मुलुकबाट आएका अनि क्वारेन्टाइनमै बस्नु भएको छ। अहिले पनि करिब करिब 15-16 अनि क्वारेन्टाइनमा हुनुहुन्छ, अनि केही केही होम क्वारेन्टाइनमा हुनुहुन्छ। अहिले हजुरको करिब करिब 7-8 चाहिँ आइसोलेसनमै बस्नु भएको छ, केही चाहिँ तपाईँको अनि होम आइसोलेसनमा बस्नु भएको छ। नगर प्रमुखज्यू, हालसम्म नगरपालिकामा कतिजनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ र तिनीहरूको अवस्था अहिले कस्तो छ? अहिलेसम्म यहाँ पोजिटिभ देखेका साथीहरू एकदमै सिम्टमै नदेखेर अनि पोजिटिभ देख्यो, फेरि पछि हामी 14 दिनसम्म राखेर फेरि पिसिआर गऱ्यौँ, त्यसको चाहिँ अहिलेसम्म नेगेटिभ आएको छ। यहाँ धेरै साथीहरू निको भएर घर पनि फर्किसक्नु भएको छ र अहिले पनि तपाईँको 7-7 चाहिँ आइसोलेसनमै हुनुहुन्छ त्यो पोजिटिभ देखेर। उहाँहरूको स्वास्थ्य अवस्था एकदम राम्रो छ, ठिक छ, हामी ठिक छौँ भनेर उहाँहरू चाहिँ त्यो भन्नुभएको छ। अनि बरु यसले के चाहिँ प्रभाव पारेछ भन्नुहुन्छ भने अब यो स्कुलहरू सञ्चालन गर्नुपर्ने, स्कुल सञ्चालन गर्न सकिया छैन। त्यसपछि चाहिँ यो विकास निर्माणका कामहरूमा पनि यसले थोरै बाधा चाहिँ पुर्याएको छ। अब हामीले ढुक्कसँग अनुमोद गर्न सक्ने अवस्था भइरहेको छैन। अहिले पनि पाल्ने सामाजिक दूरी, भौतिक दूरी कायम गर्दै योजनाहरूको काम पनि गरेका छौँ। तर पनि जसरी हिजो सहज रूपमा चाहिँ हामी काम गरेर अलिक छिटो छरिटो चाहिँ कामहरू हुन्थ्यो, अलि त्यसले पनि प्रभाव पारेको छ। अर्कोतर्फ तपाईँको चाहिँ अब गाउँघरमा अलिअलि मान्छेलाई चरसित बनाउने होइन, यो कोभिडले हामीलाई छोइहाल्छ कि यहाँ अलिक बढिया छ भन्ने कुरो पनि भइरहेको छ। यसले गर्दा पनि थोरै प्रभाव चाहिँ पारेको छ। यस कारणले गर्दाखेरि मैले हामीले चाहिँ 13 गतेदेखि 19 गतेसम्म हाम्रै कर्मचारी साथीहरूमा पोजिटिभ देखियो होइन, त्यसपछि गएर हामी जनप्रतिनिधिहरू पोजिटिभ देखिया छ। त्यो भएपछि सेवा गराएर आएर फेरि तपाईँको चाहिँ उहाँहरू चाहिँ हामीले सेवा दिन थाल्यौँ भने फेरि यो गाउँ समाजमै समुदायमै कतै बढी अनि फैलिनु हो कि भन्ने हिसाबले हामीले अहिले नगरपालिका वडा कार्यालयहरू जहाँ चाहिँ जनताको बिनामा प्रत्यक्ष काम हुन्छ त्यसलाई चाहिँ बन्द गरेका छौँ। स्कुल अब खोल्न पर्छ भन्ने मानसिकतामा हामी तयारी भएको थियौँ, फेरि पनि यसले गर्दाखेरि 19 गतेसम्मलाई हामी स्कुल पनि नचलाउने भनेर चाहिँ त्यस्तो किसिमको नगर कार्यपालिकाकै बैठक बसेर निर्णय गरेर अब हामीले सार्वजनिक सुविधामै अनि प्रभाव गरेका छौँ। अनि अब यो कोभिड एकातिर तपाईँको समस्या पनि भएको छ, अर्कोतर्फ मैले अनि लेकबेसीमा अहिलेसम्म त्यस्तो किसिमको सिम्टम सहितको अनि कसैले भएको छैन र एकजना पनि यहाँ अहिलेसम्म त्यो कोभिडका कारणले, कोरोनाका कारणले मर्न परेको अवस्था चाहिँ छैन। नगर प्रमुखज्यू, हालसम्म जम्मा जम्मी टोटलमा कतिजनाको पिसिआर र आरडिटी परीक्षण गरियो? मलाई ठ्याक्कै त याद भएन। अनि हाम्रो चाहिँ स्वास्थ्यको सरले सबै कुरा गर्नुभएको छ। मलाई लाग्छ हामी पिसिआर यहाँ चाहिँ कम्ती पनि पिसिआर त हामीले 4-5 हजारको त गऱ्यौँ होला। अनि त्यसमध्येमा पोजिटिभ आएका साथीहरूलाई पनि फेरि त्यहीँ राखेर आइसोलेसनमा राखेर फेरि पिसिआर गऱ्यौँ, त्यसपछि गएर उहाँहरू निको भएर घर चाहिँ जानुभएको छ। अस्ति भर्खर मात्रै हामीले चाहिँ पिसिआर गरेकोमा करिब करिब यही हाम्रो 5-7 जनाको चाहिँ पोजिटिभ र एकजना वडा रेजिमको पनि पोजिटिभ देखिएको छ। उहाँ अहिले आइसोलेसन अनि हामीले त्यस्तो सिम्टम सुरु छैन, तर पनि
यसलाई सजगता अपनाउनका लागि त्यसपछि गएर तपाईँको चाहिँ के छ त यहाँको अवस्था भनेर चाहिँ हामीले प्रत्येक वडाको 10-10 जनाका दर्ने पनि लियौँ। ती सबैको नेगेटिभ आयो, पोजिटिभ आएन। तर अहिले हाम्रो कर्मचारी साथीहरूमा पिसिआर गर्दाखेरि पोजिटिभ चाहिँ देखिया छैन। नगर प्रमुखज्यू, स्थानीयवासीलाई कोरोना भाइरसबाट बच्नका लागि जनचेतनामूलक कार्यक्रमहरू के गर्दै आउनु भएको छ? हाम्रा जनप्रतिनिधि साथीहरू प्रत्येक आफ्नो वडामा हाम्रा चाहिँ तपाईँको स्वास्थ्यकर्मी साथीहरू अब हजुर पत्रकारहरूले पनि अब यही हो, यो पनि एउटा सन्देश हो, यो चेतना हो, यो जागरण हो भन्ने मैले सम्झन्छु। र हामीले पत्र पत्रिका मार्फत पनि आग्रह गरेका छौँ, होइन, रेडियो एफएमहरूमा पनि हामीले चाहिँ यो अनि कोरोनाबाट सचेत रहन, सामाजिक दूरी कायम राख्न, भौतिक दूरी कायम राख्न, सचेतनता अप्नाउनु चाहिँ आफ्ना कामहरू गर्न भनेर हामीले त्यो सन्देशहरू पनि बजाएका छौँ, बनाएका छौँ। त्यसपछि गएर तपाईँको हामीले हाम्रा यहाँ समुदायका साथीहरूसँग पनि स्वास्थ्यकर्मी साथीहरूले त्यो काम चाहिँ गरिराख्नु भएको छ हाम्रो कोरोनाकै लागि भनेर। अनि स्वास्थ्यकर्मी साथी खटिनु भएको छ हामीले, अनि त्यसपछि गएर त्यो दशरथपुरको अनि त्यो आइसोलेसन र अनि क्वारेन्टाइनमा चाहिँ त्यहाँ कर्मचारी नै त्यहीँ राखेका छौँ। र यसरी चाहिँ सहजता चाहिँ भएको छ, धेरै सहयोग चाहिँ गर्नुभएको छ। र राजनीतिक दलले पनि, राजनीतिक दलका साथीहरूले पनि यसलाई यसबाट सचेत रहन, सजग रहनका लागि एकदमै राम्रो भूमिका खेलिदिनु भएको छ यहाँ। दर्शक बिन अब एकैछिन पालो, लेगबेसी नगरपालिकाद्वारा जारी कोरोना भाइरस सम्बन्धी सूचना। जनहितका लागि लेगबेसी नगरपालिकाद्वारा जारी कोरोना भाइरस सम्बन्धी सूचना। बिना काम घर बाहिर नजाऊ। बाहिर जानै पर्ने काम भएमा फेस मास्क र पन्जा राम्रोसँग लगाऊ। कुनै वस्तु छोएमा, बाहिर गएर फर्किएपछि तथा खाना खानु अघि साबुन पानीले मिची मिची हात धुने गरौ। हात मिलाउनुको सट्टा टाढैबाट नमस्कार गरौ। खोक्दा र हात छिउ गर्दा मुख छोप्ने गरौ। पटक पटक मुख, नाक र आँखामा हात लैजाने नगरौ। आफ्नो ओरपर तथा व्यक्तिगत सरसफाइमा ध्यान दिऊ। उच्च ज्वरो आए तथा सास फेर्न गाह्रो भएमा कोरोना भाइरसको परीक्षण गराउ। कोरोना भाइरस संक्रमितको सम्पर्कमा आएको भए तथा शंका लागेमा कम्तीमा 14 दिनसम्म घर बाहिर नजाउ। कोरोना भाइरसको संक्रमण देखा परेमा डराउने र आत्तिने काम नगरौं तथा अरू संक्रमितलाई सहयोग र माया गरौं। शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने खानेकुराहरू खाऊ र नियमित शारीरिक कसरत हुने क्रियाकलापहरू गरौं। लेगबेसी नगरपालिका, सुर्खेत, कर्णाली प्रदेश, नेपाल। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम समृद्धिको आधार स्थानीय सरकारमा। यति बेला हामीसँग लेगबेसी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। नगर प्रमुखज्यू, कोरोनाको महामारीले हाम्रो देशलाई मात्र नभएर समग्र विश्वको विकास क्रमलाई पछाडि पारिरहेको छ। यस्तो महामारीकै बिचमा पनि विकास निर्माणका कामहरू गरिरहनु भएको छ त? हामी सजग रहँदै, सचेत रहँदै विद्यालयका भवन बनाउने कुराहरू, बाटो खन्ने कुराहरू, सिँचाइ कुलो बनाउने कुराहरू, खानेपानी बनाउने कुराहरू अनि लाई हामी निरन्तर रूपमा सजग र सचेतना अपनाउँदै कामहरू भएका छन्। तर जति गतिमा गर्नुपर्ने, जति हामी हिजो फ्री भएर कामहरू गर्छौँ, मान्छेहरू बेसरी आएर चाहिँ कामहरू गरेर चाहिँ छिटो छिटो काम हुन्थ्यो भने अलिकति थोरै प्रभाव चाहिँ परेको छ, तर काम चाहिँ रोकिएको चाहिँ छैन। नगर प्रमुखज्यू, अन्तमा कोरोना भाइरसको सामना गरिरहेका आम नेपालीहरूप्रति तपाईँको के सन्देश छ? अब मैले सबैभन्दा ठुलो आग्रह चाहिँ समग्र देशवासी, समग्र जिल्लावासी, समग्र कर्णालीवासी, समग्र लेखदेशीलाई यसबाट तपाईँको धेरै चर्चित हुनपर्ने, धेरै डराउनु पर्ने र योबाट चाहिँ तपाईँको चाहिँ मनोबल गिराउनु पर्ने कुरा छैन। यसलाई सजगता अप्नायौँ भने, हामी सचेत भयौँ भने अनि र मसँग कोरोना छैन, अरू सबैसँग छ भन्ने सोच बनाएर चाहिँ हामी अगाडि बढ्यौँ भने मैले त्यही आग्रह गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरू सचेत र चाहिँ तपाईँको चाहिँ असाध्यै असाध्यै अनि आफ्नो चाहिँ स्वास्थ्यलाई ख्याल गर्ने, सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने गरेर खानपानमा असाध्यै ध्यान दिने
बेसी तातो पानी खान पर्ने, यो चिनी गाडा भन्छ हाम्रो चाहिँ गुजु पनि भन्छन्, त्यसलाई पनि खाने, तातो चिजहरू खाने हामी जस्तो, अनि सरसफाइमा असाध्यै ध्यान दिन पनि मैले अनि सबै बेसीवासीलाई आग्रह र अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हस्त नगर प्रमुखज्यू, हजुरको व्यस्त समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू हजुर, हस् धन्यवाद, धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग लेकबेसी नगरपालिकाबाट नगर प्रमुख हुनुहुन्थ्यो। उहाँले आफ्नो नगरपालिकामा भएको कोरोना भाइरस सम्बन्धीको गतिविधिबारे प्रश्न पारेर गइसक्नु भएको छ। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै म सावित्री गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।